आते हैं। यो देश में प्रतिगमन र अग्रगमन को कुरा हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो दुईटै साथसाथै चलिराखेको हुन्छ। त जहिले पनि हामीले एउटा हिस्टोरिकल्ली एउटा पोइन्ट त बनाउँछौँ, यो टाइमदेखि चाहिँ हाम्रो चाहिँ प्रतिगमन सुरु भयो भनेर, तर 7 सालमा चाहिँ त्यो क्रान्ति हुँदाखेरि यो त अग्रगमन थियो। तर के हुँदो रहेछ भने त्यो अग्रगमन अग्रगमन भएपछि एउटा नयाँ व्यवस्था बन्छ, तर त्यसमा त्यो पुरानो मान्छे पनि हुन्छ नि जसले चाहिँ पुरानो व्यवस्थामा खाइपाई आएको थियो। उनीहरू त्यो नयाँ व्यवस्था आउँदाखेरि अलिकति लिबरल अलिकति उदारवादी भएर आउँदो रहेछन्, तर उनीहरूको इच्छा त हाम्रो गुम्यो भन्ने हुन्छ नि, उनीहरूले नै प्रतिगमन सुरु गरिहाल्दा रहेछ। भनेपछि हरेकचोटि 46 सालमा 62 सालमा जै 62-63मा हामीले एउटा अग्रगामी हिसाबले हामी अगाडि बढ्यौँ, तर के हुन्छ भने प्रतिगमन पनि साथसाथै चलिरहेको हुँदो रहेछ। अनि हाम्रो समस्या त्यही हो। अनि नागरिक आन्दोलनको आन्दोलन त तपाईँको 62-63 सालमा पनि चलेको थियो होइन। त्यसपछि अब के हुँदो रहेछ भने अब हाम्रो नागरिक त्यो अगुवाहरू पनि अब नयाँ के अरे संविधान सभा त बनिसकेको छ होइन, अब त अब हामीले के गर्ने, नागरिक आन्दोलनले त लगातार चलाइरहन पनि गाह्रो हुन्छ। हाम्रो त कुनै के हुन्छ भने पोलिटिकल पार्टी पनि होइनौँ, हामी कुनै एनजिओ पनि होइनौँ, हाम्रो कुनै पद पनि हुँदैन, कुनै तलब पनि हुँदैन। त्यो त के हुन्छ भने हामी त न्याय र उसको लागि लोकतन्त्रको लागि स्वतस्फूर्त यतिकै आएको मान्छेहरू हौँ। सबैको जीवनमा फेरि आफ्नो कामहरू पनि हुन्छ होइन, त्यसलाई निरन्तरता कसरी दिने भन्ने अहिले हाम्रो मुख्य चुनौती हाम्रो यो पनि छ। के हुँदो रहेछ त्यसैले त्यो अग्रगमन र प्रतिगमन साथसाथै चलिरहने, प्रतिगमन पनि चलेको चलै गरेको हुनाले हामीले नागरिकहरू यसरी निदायौँ भने फेरि त्यो प्रतिगमन हाबी हुँदो रहेछ। हामी त अगाडि बढ्यौँ भनेर सोचिरहेको हुन्छौँ, तर इतिहास फेरि पछाडि जाँदो रहेछ। त्यसलाई कसरी गर्ने भनेर हाम्रो निरन्तर अहिले हामीले पनि अहिलेसम्म पनि हामीले पनि एउटा कुनै स्पेसल त्यस्तो फर्मुला त बनाउन सकेको छैन, हामी सोचिरहेछौँ कसरी गर्ने भनेर। अनि अर्को चाहिँ अब यो हामीले अघि त्यो उसको उठाउनु, अब अहिले हामीलाई कतिजनाले चाहिँ गाली गर्ने प्रशस्त निक्लेको छ। अब चाहिँ यो के अरे अब एउटा चाहिँ हामीलाई डलरवादी भनेर भन्छन् होइन, ऊ गर्ने भन्छन्। अब यसमा हामी एकदमै प्रष्ट छौँ, हामीले व्यक्तिगत कन्ट्रिब्युसन र क्राउड फन्डिङ बाहेक 1 पैसा पनि नलिने कोही बाटो, र त्यो पनि हामीले सोचिरहेको छौँ केही समयपछि। अहिले हामी यो काममा बिजी भयौँ, अहिले 7 गतेको कार्यक्रम थियो, हामी वर्क गरिरहेछौँ। अनि हाम्रो सबै हिसाब किताबहरू इन्टरनेटमा राखिदिने, किनभने सडकबाट उठाएको पैसा हो जनताको, जनतालाई जान्ने अधिकार छ त्यो पैसा कसरी खर्च भयो भन्ने, हामी त्यो सोचिरहेछौँ। अर्को कुरा चाहिँ अब यो त्यही अब यो क्रममा हामी कति सिक्ने प्रयत्नमा पनि छौँ, यही यो सिक्ने प्रयत्नमा हामी कमल पोखरी पुग्यौँ। अघि रिताजीले भनिहाल्नुभयो त्यहाँ चाहिँ ओली सरकारले त्यहाँको त्यो वास्तविक कमलको फुल हटाएर सिमेन्टको कमलको फुल बनाउने, त्यो चाहिँ मलाई एकदमै बिम्ब जस्तो लागेको छ कि सबै वास्तविक कुरालाई हटाएर कृत्रिमता, तपाईँको लोकतन्त्र पनि हाम्रो एकदमै नाम मात्र एकदम कृत्रिम लोकतन्त्र भइरहेको छ यो देशमा। समाजवादको कुरा गर्छौँ तर काम समाजवादी गर्दैनौँ, त्यहाँ पनि कृत्रिमता छ, हरेक क्षेत्रमा त्यो देखिरहेको छ। भनेपछि यसबाट कसरी निक्लिने भन्ने कुरा चाहिँ त्यो कुरा भइरहेको छ। अनि अर्को नागरिक आन्दोलनको अर्को घोषणा पत्रमा अर्को लाइन तपाईँको के हुन्छ भने यो मानव केन्द्रित र प्रकृति मैत्री समृद्धिको लागि हामी एक हौँ भन्ने छ। अब हाम्रो जुन समृद्धिको धारणा छ त्यो अघि रिताजीले फेरि म त्यही मैले रिपिट गरेँ, त्यो एउटा भ्यू टावर बनाउने कल्चर, यो भ्यू टावरको कुनै कहाँबाट आयो मलाई अचम्म लागिरहेछ। यो त एउटा शक्तिको कुरा, माथि टुप्पामा बसेर दूरबिनले परबाट के हामीले सुकुम्बासी बस्ती हेर्ने माथिबाट भन्ने कुरा नि, टावरमा बसेर सुकुम्बासी बस्ती हेर्ने हामी त्यो खालको चाहिँ। अनि जुन हाम्रो विकास हुनुपर्छ, विकास त चाहियो नि ल ठिक छ, एयरपोर्ट पनि चाहिएला, हामीलाई हाइवेज पनि चाहिएला, तर त्यसबाट प्रकृति कहाँ नष्ट हुन्छ होइन। मान्छेको घर भत्किरहेछ कि, अब खोकनामा त घर भत्किरहेछ नि, मान्छेको त्यो घर भत्किँदा त मान्छेको मनै भत्किन्छ नि, एउटा घरमा त मान्छेको एउटा आस्था हुन्छ, त्यो एउटा भनौँ न एउटा जीवन त्यहाँ जोडिएको हुन्छ त्यो घरसँग। त्यो खालको चाहिँ के अरे घरहरू भत्काइरहेको छ है, अब त्यो सम्पदाहरू मासिरहेको छ भनेपछि समृद्धिको जुन कुरा छ एकदमै सरलीकृत धारणा, यो पश्चिममा पनि यो हेर्नुहोस् अब समृद्धिको बारेमा धेरै डिस्कोर्सहरू आइरहेछन् होइन, समृद्धि गर्दा विकास गर्दाखेरि त्यसलाई चाहिँ प्रकृतिलाई कसरी सुरक्षित गर्दा गर्ने होइन, मानिसको जीवनलाई चाहिँ कसरी त्यसले भर्सक असर नपारोस् अथवा त्यसलाई डिल गर्नको लागि के गर्न सकिन्छ, अरू वैकल्पिक उपायहरू सोच्ने कि र त्यो केही खालको सोचाइ भइरहेको छैन, एकदमै त्यो एकदमै सिम्प्लिस्टिक खालको कुराहरू भइरहेको छ, सरलीकृत कुराहरू भइरहेछ, अनि त्यो पनि हामीलाई चित्त बुझिरहेको छैन। अनि जात व्यवस्थाको बारेमा त हेर्नुहोस् हाम्रो एकदमै धारणा प्रष्ट छ है, दलितहरूलाई के भनेको छ भने दलितहरूलाई क्षतिपूर्ति सहितको, किनभने उहाँ त धेरै दलनमा पर्नु भयो नि त, हजारौँ वर्षदेखि दलनमा उहाँहरूलाई चाहिँ अनटचेबल बनाएर राखेको छ, अनि उहाँहरूको त विकासै गर्न डेभलप नै हुन गाह्रो नि,
अनि इतिहास पनि उहाँहरूको बारेमा लेखिएन। इतिहासको बारेमा त झन् म यहाँहरूलाई के भन्नु, नेवा समुदायमाथि कति अत्याचार भएको थियो यहाँहरूलाई थाहा छ, पृथ्वीनारायण शाहको पालादेखि नै सुरु भयो। तर इतिहासकारले के लेख्छ भने पृथ्वीनारायण शाहदेखि रणबहादुर शाह हुँदै हुँदै महेन्द्र शाह हुँदै हुँदै अहिले चाहिँ अब नयाँ हाम्रो चाहिँ श्री श्री तिन भन्ने कि श्री पाँच भन्ने हाम्रो ओली चाहिँ आउनुभयो अहिले। अब उहाँको लयरको अर्गुमेन्ट पनि कस्तो एब्सर्ड छ भने त्यो अदालतमा, अब संविधानको हिसाबले त यो अहिले अहिले 72 सालको संविधान अनुसार प्रधानमन्त्रीले यसरी अरू विकल्प प्रयोग नगरिकन संविधान चाहिँ के अरे संसद विघटन गर्न पाइँदैन, प्रश्न छ। अनि त्यो जति तर्क गर्दा पनि उहाँहरूको लयरहरूले चाहिँ त्यो रिफ्युट गर्न नसकेपछि उहाँहरूको अन्तिम तर्क चाहिँ कस्तो खालको आयो भने प्रधानमन्त्रीलाई चाहिँ संविधानमा नभएको कुरा पनि गर्ने अधिकार छ भन्ने हुन्छ। जसरी श्री पाँचलाई अधिकार थियो, श्री तिनलाई अधिकार थियो, प्रधानमन्त्रीलाई पनि अधिकार छ। यस्तो कुराहरू उहाँहरू गरिरहनु भएको छ, संविधानलाई सिधै मिच्ने, लोकतन्त्रको इन्स्टिट्युसन्सहरूलाई सिधै मिच्ने खालको उहाँहरू कुराहरू गरिरहनु भएको छ, एकदमै एब्सर्ड कुराहरू गरिरहनु भएको छ। अनि अब जुन अर्को कुरा चाहिँ के हुन्छ भने यो रिताजीले पनि अघि भन्नुभयो नि, अब हामीले एउटा यो आन्दोलनको ढाँचा अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लागिरहेको छ हामीलाई होइन। अब पहिले पहिले के एउटा परिचयको राजनीति जुन नेपालमा चलेको थियो एकदमै स्वाभाविक थियो, किनभने हरेक समुदायले यदि त्यो समुदाय दबाइएको छ भने उसले आफ्नो परिचय त खोज्छ नि, उसले आफ्नो भाषा खोज्छ, आफ्नो परिचय खोज्छ, आफ्नो संस्कृति खोज्छ, आफ्नो चाडबाडहरू खोज्छ है। हरेक समुदायले आफ्नो राइटको लागि, आफ्नो अधिकारको लागि उहाँहरू जाग्नुभयो। दलित समुदाय पनि जागेको छ होइन, महिलाहरू, त्यसको जे नेवा समुदाय भन्यो, हाम्रो अब यो तामाङ समुदायको साथीहरूसँग भेट भइरहेछ, लिम्बू समुदायको साथीहरूसँग भेटिरहेछ, सबैतिरबाट एउटै एउटा खालको कुरा आएर अब चाहिँ हामीले के गर्नुपर्छ भने हामीले आफ्नो आफ्नो अधिकारको लागि मात्र नजागेर सबैले सबैको लागि जाग्नु पर्यो, सबैले सबैको लागि आन्दोलित हुनु पर्यो। अब यो यो चाहिँ के हुन्छ भने एउटा कुरामा चाहिँ मलाई एकदमै खुसी लागेको छ, यो हाम्रो चाहिँ यो हाम्रो त मिटिङ भइरहेको हुन्छ, रिताजी हामीहरू, नारायणहरू, अरू साथीहरू हामीहरू आइरहेको हुन्छ, त्यसमा हाम्रो यो नागरिक आन्दोलनको मिटिङहरूमा हेर्नुभयो भने एकदमै समावेशी देखिन्छ। त्यहाँ नेवारहरू पनि हुनुहुन्छ होइन, हामी बाहुन छेत्रीहरू पनि छौँ, अलिक लोकतन्त्रमा विश्वास गर्ने, सामाजिक न्यायमा विश्वास गर्ने बाहुन छेत्रीहरू पनि छौँ, दलितहरू पनि हुनुहुन्छ, राईहरू हुनुहुन्छ, विभिन्न समुदायको मान्छेहरू, हाम्रो त्यो संरचना नै एकदमै त्यो बहुसांस्कृतिक किसिमको छ, समावेशी छ। र हरेक प्रोग्राममा चाहिँ नयाँ नयाँ वक्ताहरू विभिन्न के अरे समुदायबाट आएर बोलिरहनु भएको छ, त्यसलाई हामीले डेलिबरेटली नै यसलाई समावेशी कसरी बनाऊ भनेर चाहिँ हाम्रो सुरुदेखि नै हाम्रो उद्देश्य रह्यो, अनि त्यही लिएर चाहिँ हामीले अगाडि बढिरहेछौँ। अनि मेरो आवाज आइरहेको छ, सुनिरहनु भएको छ? सुनिरहनु भएको छ है? अनि हजुर, एकदम ठिक छ। अनि एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो यहाँ चाहिँ काङ्ग्रेस 7 सालदेखि नै काङ्ग्रेस पार्टीले पनि, काङ्ग्रेस पार्टी सरकारमा आयो, बिचमा कम्युनिस्ट पार्टी पनि सरकार आयो, काङ्ग्रेस पार्टी आए पनि, कम्युनिस्ट पार्टी आए पनि, जुन सरकार आए पनि यहाँको चाहिँ यो सरकारहरूले चाहिँ हाम्रो सामाजिक आर्थिक जुन राजनीतिक जुन संरचना छ त्यसको भित्र चाहिँ यो जात व्यवस्था चाहिँ भित्रभित्रसम्म पसेको छ, जात व्यवस्थाले चाहिँ एउटा समस्या क्रिएट गरिरहेछ भनेर हामी एनालाइसिस नै गरेनन् जस्तो लागिरहेको छ हाम्रो नेताहरू होइन। हामीले हाम्रो नेताहरूले कहिले के गरे भने लोकतन्त्रको बारेमा त कुरा गरिरहे तर कस्तो लोकतन्त्र, एकदम अमूर्त लोकतन्त्र भयो नि त्यो। यदि हामीले चाहिँ त्यो समाजमा भएको चाहिँ त्यसमा भएको विभेद होइन, त्यसमा भएको डिस्क्रिमिनेसन र कोही मान्छे कुनै व्यक्ति चाहिँ संरचनामा तल परिरहेछ भने त्यसलाई अलिक उठाउने कोसिस त गर्नु पऱ्यो नि। त्यसको बारेमा हामीले कुरै नगरिकन एउटा अमूर्त रूपमा लोकतन्त्र लोकतन्त्र भनेपछि लोकतन्त्र एउटा चपान एउटा चुइङ्गम जस्तै हुँदैन। सबैले अहिले पनि त केपीओली पनि त लोकतन्त्रको कुरा गर्नुहुन्छ, अरू नेताहरू पनि गरिरहेका छन्। अनि अहिलेको स्थितिमा हामीलाई के लाग्यो भने चाहिँ यो पोलिटिकल पार्टीहरूमा चाहिँ विश्वास गर्ने ठाउँै भएन कि, कुन पोलिटिकल पार्टीले विश्वास गर्ने हेर्नु, सबैको त्यस्तै ताल देखिन्छ। अनि हामीलाई के लाग्यो भने पोलिटिकल पार्टीसँग चाहिँ यो ऊ गर्न भन्दा पनि हामीले जनतासँगै जानुपर्छ कि, जहाँ जहाँ चाहिँ हाम्रो समाजमा चाहिँ फल्ट लाइन्सहरू छन्, हाम्रो समाजको यो राजनीतिक आर्थिक धरातल ठाउँ ठाउँमा फुटेको छ कि, भाँजाहरू छन् भन्छ नि नारायण वागलेको शब्द उहाँले युज गरेर मैले बर गर्दाखेरि होइन, फल्ट लाइन्सहरू छन्, अनि त्यो सबैले हामीले एड्रेस गर्नै पर्छ। त्यही गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लोकतन्त्रको कुरा छ, हाम्रोतिर के हुन्छ भने हेर्नुहोस्, यो चाहिँ कस्तो खालको कुरा चल्यो भने लोकतन्त्र र सामाजिक न्याय चाहिँ फरक फरक कुराहरू हुन्। एउटा जेनरल नेपालको एउटा आम बुझाइ त्यस्तो छ, लोकतन्त्रको कुरा काङ्ग्रेसले गर्छ, सामाजिक न्यायको कुरा चाहिँ अलि लेफ्टिस्ट पार्टीहरूले गर्छन् भन्ने खालको एकदमै सरलीकृत बुझाइ। र त्यो लोकतन्त्र र सामाजिक न्यायको त्यो जुन विभाजन छ त्यो एकदमै आर्टिफिसियल विभाजन हो है। र यो होल डिस्कोर्स, यो होल भाष्य तपाईँको के हुन्छ भने लोकतन्त्र एकातिर छ,
सामाजिक न्याय अर्कोतिर छ भन्ने कुरा चाहिँ मेरो हिसाबमा चाहिँ यो कोल्ड वार को दौरान भएको संसारभरि डेभलप भएको भाष्य हो। र हामीले मलाई हेर्दा कस्तो लाग्छ भने यो त एकदमै जोडिएको र एकअर्काको परिपूरक कुरा हुन्। कुनै समाजमा तपाईँको सामाजिक न्याय छैन, कोही मान्छे एकदम तल परेर पिल्सिरहेको छ, कोही अनटचेबल छ, कुनै एउटा अर्को समुदाय छ जसको चाहिँ मातृभाषाको सम्मान गरिँदैन, उसको सम्पदाको उसको संस्कृतिको सम्मान गरिँदैन भनेपछि त्यस्तो समाजमा कसरी लोकतन्त्र हुन सक्छ? लोकतन्त्रलाई चाहिँ हामीले एकदमै सिम्प्लिस्ट एउटा टेक्निकल हिसाबमा बुझेको छौँ कि 5 वर्षमा एकचोटि चुनाव हुन्छ अनि न्यायपालिका कार्यपालिका र यो व्यवस्थापिकाको विभाजन सेपरेसन अफ पावर हुन्छ, विधिको शासन हुन्छ, केही छन् नि लोकतन्त्रका क्यारेक्टरिस्टिक यो कुरामा सम्झ। यो सबै त हुँदै हो तर योभन्दा केही बाहिरको कुरा पनि हो कि लोकतन्त्र, योभन्दा बियोन्डको कुरा पनि हो। बियोन्डको कुरा के हो भने कुनै देशमा चाहिँ सबै मान्छेलाई सामाजिक न्याय उत्पन्न हुन्छ भनेपछि त उसको एउटा एजेन्सी आउँछ, उसको एउटा कर्ता पनि आउँछ नि। एउटा मान्छे एकदम पिँधमा चाहिँ त्यो तपाईँको चाहिँ बसिरहेछ, प्याक प्याकले चाहिँ खाना पनि पाउँदैन अथवा उसको लागि त्यो जा के अरे बच्चाहरू बिरामी हुँदाखेरि उसले राम्रो अस्पताल पनि लान सक्दैन भने के ऊ लोकतान्त्रिक त्यो लोकतान्त्रिक समाजमा उसको एजेन्सी हुन्छ त? उसले बोल्न सक्छ त? सक्दैन नि। भनेपछि हाम्रो जुन लोकतन्त्र नेपालमा भइरहेछ अहिलेसम्म यो चाहिँ के हुन्छ भने लोकतन्त्रको चाहिँ एउटा अभिनय, एउटा पर्फर्मेन्स, एउटा कृत्रिमता। त्यो कमल खोकरीमा चाहिँ कृत्रिम तपाईँको सिमेन्ट फुलाउन जस्तै सिमेन्टको फुल फुलाउन जुन खोजिरहेछ हाम्रो सरकारले, हाम्रो लोकतन्त्र पनि त्यस्तै भइरहेछ। अनि यो विरुद्ध चाहिँ हामीले सबै लागि नै रहनुपर्छ भन्ने हाम्रो साथीहरू भेट्दै जाँदा कुराहरू गर्दै जाँदा हुँदै जाँदा हामी चाहिँ यसमा पुग्यौँ। अनि हाम्रो प्रारम्भ बिन्दु त त्यही नै थियो, संविधान के अरे संसद विघटन गरे एकदम असंवैधानिक हिसाबले, यो त लोकतन्त्रको उपहास भयो भनेर हामी लाग्यौँ। त्यो हाम्रो स्टार्टिङ पोइन्ट थियो तर इनिसियल त्यो सुरु सुरुको मिटिङमै हामीले रियलाइज गऱ्यौँ कि त्यसमा हामीले रोकिनु चाहिँ हुँदैन किनभने त्यो त प्रतिगमनको अन्तिम श्रृङ्खला, अहिले अहिले भर्खरै भयो यो श्रृङ्खला त धेरै पहिलेदेखि चलिरहेछ। दलितहरूमाथि न्याय भएको छैन, अरू जनजातिहरू आदिवासीहरूप्रति न्याय भएको छैन, उनीहरूको घर भत्काइँदैछ, उनीहरूको मातृभाषाको सम्मान भइरहेको छैन भनेपछि यो प्रतिगमन त पहिलेदेखि चलिरहेछ। 46 सालमा नि भएको छ, 62-63 साल पछि पनि भइरहेको छ अनि यो समस्त कदमहरूलाई चाहिँ सच्याउने भन्ने उद्देश्यले नै हामीले नागरिक आन्दोलन हामीले यो प्रारम्भ गऱ्यौँ। त्यही नै लिएर मलाई कति कुरा म बुझ्दिनँ नि त, होइन मैले नबुझ्ने स्थिति कसरी आयो म आफैलाई सोध्छु क्या। अब नेवारी भारत मलाई गाह्रो थियो किनभने म हुर्केको पूर्व नेपालमा हो, होइन तर त्यो म बस्ने कम्युनिटीमा त्यहाँ चाहिँ वरिपरि लिम्बूहरू थुप्रै थियो कि, मेरो हजुरआमाले लिम्बू भाषा राम्रोसँग बुझ्न सक्नु बोल्नु पनि हुन्थ्यो तर मैले किन जान्न त भन्दाखेरि नेपालको चाहिँ हाम्रो दिमागमै परेन नि त। नेपालले के भयो भने सरकारले चाहिँ एक भाषाको नीति लागू गर्यो सबैतिर, अब त्यो लिम्बू भाषा सिक्न नपाएर सबभन्दा ठुलो लस मलाई नै भएको छ किन म त लेखक पनि हुँ नि। त्यो लिम्बू भाषा जानेको भए त्यो संस्कृति बुझेको भए मैले अझै कति बिम्बहरू मैले प्रयोग गर्न सक्थेँ होला, कति जीवनहरू मैले बुझ्थेँ होला, होइन। भनेपछि यो विभिन्न किसिमको कुराहरू छ र हाम्रो समाजमा धेरै समस्याहरू छन्, यसलाई चाहिँ एक एक गरेर चाहिँ हामीले सुल्झाउँदै जानुपर्छ र लगातार लागिरहनु पर्छ हेर्नुहोस् यो त, किनभने हामीले एकचोटि लाग्यौँ पहिले पनि 62-63मा पनि नागरिक आन्दोलन त जागेकै थियो तर केही समय जागेर हामी निदाएपछि हामी 15 वर्ष त्यति फेरि बिउँज्यौँ भने मलाई लाग्छ स्थिति धेरै नराम्रो भइसकेको हुन्छ। अहिलेको त हेर्नुहोस् अहिले हामीले जागेनौँ भने त यो स्थिति झन् झन्झन विकट हुँदै जाने गइरहेछ, गएको त्यो सङ्केतहरू हामीले देखि नै सक्यौँ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन खोजिरहेछ अहिले सरकारले, महिलाहरू चाहिँ 40 वर्षको 40 वर्षभन्दा कम उमेरको महिलाहरू चाहिँ विदेश जानु पऱ्यो भने श्रीमानको चाहिँ स्वीकृति चाहिन्छ अरे। हामी कुन शताब्दीमा बाँचिरहेछौँ भनेपछि नि यो त भन्दा पनि बाहिर त एउटा लाजै भइसक्यो कि यस्तो खालको नियम ल्याउनु लाग्छ हाम्रो सरकारले भनेपछि यसको लागि हामी लगातार लागि नै रहनुपर्ने हुन्छ। अब अहिले म यति नै म रोक्यौँ कि क्या त्यसपछि बरु अरू क्वेसन आन्सरहरू भयो भने म